जिन्दगीमा केही पाएर पनि गुमाउन सकिन्छ, कहिलेकाहीँ नचाहेर पनि केही पाउन सकिन्छ। जिन्दगीमा केही पाएर गुमाउन पनि त सकिन्छ, कहिलेकाहीँ केही नचाहेर पनि पाउन सकिन्छ। घाम हो जिन्दगी डुब्दैमा चिन्ता नगर्नुहोस्, घाम हो जिन्दगी डुब्दैमा चिन्ता नगर्नुहोस्। आज अस्ताएको नहो भोलि उधाउन सकिन्छ, आज अस्ताएको नहो भोलि उधाउन सकिन्छ। सङ्घर्ष त हामीले कमिलाले जस्तै गर्न सिक्नुपर्छ, सङ्घर्ष त हामीले कमिलाले जस्तै गर्न सक्नुपर्छ। यानि कि सफलताको सिँढी आफै चढ्न सकिन्छ, सफलताको सिँढी आफै चढ्न सकिन्छ। बाफ बनेर माथि जाँदैमा त्यति खुसी पनि नभइहाल्नुहोस्, बाफ बनेर माथि पुग्दैमा त्यति खुसी पनि नभइहाल्नुहोस्। किनकि पानी बनेर भोलि फेरि खोलामा झर्न सकिन्छ, किनकि पानी बनेर फेरि भोलि खोलामा झर्न सकिन्छ। नमस्कार, धेरै धेरै स्वागत गर्न चाहन्छु कार्यक्रम सङ्गीतमालाको प्रखाइमा बस्नुभएका तपाईँ सम्पूर्णमा। प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति कार्यक्रम सङ्गीतमाला लिएर आज पनि उपस्थित भइसकेकी छु नयाँ श्रृङ्खलाको साथमा, म प्रतिमा गैरे। बुधबार श्रृङ्खलामा छौँ हामी, हप्ताको सातै दिन आउने गर्छौँ फरक फरक अनि एकदमै रमाइला रमाइला श्रृङ्खलाहरू लिएर। आज पनि बिल्कुलै नयाँ श्रृङ्खलाको साथमा, आज तपाईँको श्रृङ्खलाको दिन हो, अझ भन्नुपर्दा तपाईँहरूका दिन हुन्। तपाईँलाई आज मन लागेका गीत, कविता, गजल के मन लाग्छ कार्यक्रम मार्फत हामीसँग आएर आफ्नो प्रस्तुति राख्न सक्नुहुनेछ। कार्यक्रममा सम्पर्क गर्नुहोला 0144-89-962, 0144-89-962, त्यसै गरी भाइबर नम्बर 98-080-80-392। टेलिभिजनको स्क्रिनमा पनि नम्बर देखाउन सुरु भइसकेको छ, धमाधम फोन सम्पर्क गर्नुहोला। म तपाईँहरूकै साथमा छु, तपाईँहरूकै मनोरञ्जनको लागि उपस्थित भएकी छु। त्योभन्दा अगाडि यस कार्यक्रमलाई प्रायोजन गर्ने वान्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड माखलबारी काठमाडौँ तिलकबहादुर श्रेष्ठलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। कार्यक्रम प्रायोजनमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। त्यसै गरी सँगसँगै सहप्रायोजनमा साथ दिनुहुने इसा फाउन्डेसन नेपाल, इन्द्र थापा, सबी थापालाई पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। तपाईँहरू केही दिन छ है कार्यक्रममा धमाधम सम्पर्क गर्नुहोला। सकेसम्म हामीले सुरुवातबाट नै तपाईँहरूको फोनबाट फोन लिएर त्यसपछि गीतहरू बजाउने प्रयास गरिरहेका छौँ। 0144-89-962 अनि एकदमै भाइबरमा पनि हिजो अस्तिको दिनमा पनि कुरा भइसकेको छ, भाइबर नम्बर पनि एकदमै खुल्ला भइसकेको छ, 98-080-80-392 लाइन भएर आउनुहोला। म तपाईँहरू सामु नै छु, कार्यक्रममा सम्पर्क गर्दै गर्नुहोला। त्योभन्दा अगाडि यस कार्यक्रममा सुरुवातमा एउटा रमाइलो भाकाबाट नै दैर उघार्ने गरेका छौँ, आज पनि सोही रमाइलो भाका तपाईँहरूको माझ रमाइलो भाका कार्यक्रमको सुरुवातमा पस्किसकेका छौँ। म तपाईँहरूकै माझमा छु प्रतिमा गैरे। एमसिआरबाट लीलाजी, त्यसै गरी रिक्सनजीको टिमले मलाई एकदमै साथ दिनुभएको छ, हृदयदेखि नै धन्यवाद। त्यसै गरी क्यामरामा अनिल दाई, त्यसै गरी निशानजीको टिमले मलाई एकदमै साथ सपोर्ट दिनुभएको छ, उहाँलाई पनि धन्यवाद ज्ञापन गर्दै। अब भने टेलिफोनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरिहाल्छु। हजुर नमस्कार। नमस्कार दिदी। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? म सुनिताई। सुनिताजी कहाँबाट? लमजुमबाट हो? हजुर। के छ हाल खबर? ठिक नै छु है दिदी, तपाईँहरू पनि? एकदमै रमाइलो, हाम्रो पनि एकदमै स्वास्थ्य छौँ, ठिकै छौँ होइन? हजुर। अनि के गर्दै हुनुहुन्छ त? म बसिबस नै हो दिदी, घरतिर नै। घरतिर नै हुनुहुन्छ? हजुर। आज गोठालो जानु भएन? पानी परिरहेको छ कि छैन? पानी परिराखेको छ है दिदी। अनि आज बुधबार श्रृङ्खलामा छौँ, के गर्ने त? के गर्ने होला दिदी, आज गीत गाए पनि हुन्छ, कविता भने पनि हुन्छ, तपाईँलाई जे लाग्छ, जे मन लाग्छ, जे आउँछ त्यही गर्नु। गीत गाउने हो आज? हो, म त गीत गाउन आउँदैन। आउँछ त, किन नआउनु, सुरु गर्नु नि त ल। म थोरै छोटो मात्र गाउँछु है। हुन्छ हुन्छ ल। हस्। काफलङ्गे दिखु टुकै लाउँथ्यो माया सुटुकै दसैँ आउँला जोडाउँला मन परेको फुल टिपी त्यसै कहाँ जोडाउँला। दसैँ आउँला जोडाउँला होइन? हजुर। मन परेको मान्छे हौ त्यसै कहाँ छोडौला। घरमा कुरालाई दिन्छु दिन्छु
सिरिङ्गिर सिरिङ्गिरका चैमा मन परेको फुल टिपी त्यसै कहाँ छोड्याउला। यति नै आयो दिदी। धन्यवाद। अब बज्ने गीत मार्फतको कुरालाई सम्झिनुहुन्छ सरसन दाजुको लागि। धन्यवाद। भित्र आउने दिदीको लागि हजुर धन्यवाद। मेरो यहीँबाट आउने सुनिता दिदीको, मेरो प्यारो सुनिता दिदीको लागि हजुर। म भन्दा अगाडि आउने पछि आउने सम्पूर्णलाई भन्दै छुट्टिन्छु है दिदी। अगाडि तपाईँ मात्रै आउनु भएको, आज पहिलो साथी हो, त्यसको लागि धेरै धेरै धन्यवाद। ल आजलाई छुट्टियो, नमस्कार। लमजिङबाट आउनु भएको थियो, अति नै लोकप्रिय गीत गाएर कार्यक्रमबाट बिदा भइसक्नु भएको छ। तपाईँहरू पनि आउनुहोला कार्यक्रम, एकदमै तपाईँहरूलाई मनोरञ्जनको लागि, तपाईँहरूकै मनोरञ्जनको लागि उपस्थित हुने गरेका हौँ। 0144-99-962 लाइन भएर आउनुहोला। 98-080-80-392 दुवै लाइनहरू खुल्ला छ, जुनै लाइनबाट आउँदा पनि हुन्छ। भन्दा भन्दै कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। हेलो। नमस्कार। नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ? यो गाउँको टन्कीबाट मन्जु थापाको। मन्जु थापा? मन्जु थापा कहाँबाट? कलङ्कीबाट। कलङ्कीबाट? हजुर। के छ हालखबर मन्जुजी? हालखबर मेरो एकदमै ठिक छ, तपाईँको के छ सुनाउन? हाम्रो पनि एकदमै ठिक छ हजुर। के गर्दै हुनुहुन्छ कलङ्कीमा? खाना खानुभयो? एकदमै खाना खाएर, एकदमै तपाईँको भन्दा पनि हजुर यसरी भनौँ, हाम्रो कार्यक्रम कति बेला होला भनेर एकदमै कार्यक्रम खाइमा थिएँ, हेर्दै थिएँ, फोन प्रयास गर्दै थिएँ, लाग्यो तपाईँ एकदमै खुसी छु। एकदमै हामीलाई पनि एकदमै खुसी लाग्यो, तपाईँ आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, त्यसको लागि धन्यवाद। अनि के गर्न चाहनुहुन्छ आज? आज के गर्ने त हुन्छ, म केही शब्दहरू नै भन्ने प्रयास गर्छु नि त है। हुन्छ हजुर, सुरु गर्न सक्नुहुन्छ। हुन्छ। आत्मा खेलेर बोल कसैलाई बुझ्नु छ भने, आत्मा खेलेर बोल कसैलाई बुझ्नु छ भने, विश्वासमा बाँधिएर कसैको माया पाउनु छ भने, सच्चौ भने मसँग दिल साटेर तहेर, सच्चौ भने मसँग दिल साटेर तहेर। धन्यवाद। धन्यवाद धन्यवाद। तपाईँले यति राम्रो कविता भन्नुभयो आएर, होइन आफै लेख्नु भएको हो? हजुर हजुर। यो प्रयास अझै अगाडि बढिरहोस् होइन, तपाईँलाई एकदमै सफलताको शुभकामना। एकदमै धन्यवाद। अब बज्ने गीत मार्फत कुकुरलाई सम्झिन चाहनुहुन्छ, सम्झिए? हुन्छ। सम्झना र सन्देश राख्नु पर्दाखेरि, एकदमै लामो समयपछि तपाईँको त्यो मिठो आवाजमा आवाज मिसाउन पाएँ, तपाईँलाई नै एकदम मिठो सम्झना, मिठो माया, बाँकी समय एकदमै शुभ बितोस् भन्न चाहेँ। र मेरो आवाजलाई टेलिभिजनसम्म पुर्याएर टेक्निसियनमा सपोर्ट गरिदिनु भयो तपाईँ, अनि म बिच दुरीलाई अझ नजिक आत्मीयता बनाइदिनु भएको छ टेक्निसियन मित्रलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँका ती सुन्दर तस्विरलाई क्यामरामा कैद गरेर देखाइदिनु भएको छ, क्यामराम्यानलाई पनि एकदम विशेष धन्यवाद दिन चाहन्छु। र टेलिभिजन परिवारलाई एकदम मिठो सम्झना, मिठो माया, हरेक प्रोग्रामहरूको एकदमै सफलताको शुभकामना व्यक्त गर्न चाहे। र साथीहरू मेरो एकदमै धेरैभन्दा धेरै साथीहरू हुनुहुन्छ, कसैको नाम लिएर सम्झना गरेन, तपाईँहरूका सम्झना माया एकदमै मनभरि राखेको छु, त्यसैले त कोही कसैलाई पनि बिर्सेको छुइनँ, हरेकका सम्झना मुटुभरिको माया अनलाइनको माध्यमबाट देश विदेशमा रहेर त्यो बेला हेर्दै हुनुहुन्छ, म भन्दा अगाडि आउनुभयो, भन्दा पछाडि आउनुहुन्छ, कार्यक्रमलाई हेरेर साथ दिनुहुन्छ र मलाई मन्जु थापा भनेर चिन्नुहुन्छ या चिन्नुहुन्न, सम्पूर्ण साथीहरूलाई मिठो सम्झना, मिठो माया, बाँकी समय तपाईँहरूको पनि शुभ बितोस् भन्दै छुट्टिन्छु म। हस् त नमस्कार। नमस्कार नमस्कार। मन्जुजी आउनु भएको थियो कलङ्कीबाट, अति नै लोकप्रिय, अति नै मिठो प्रस्तुति उहाँले, अनि सम्पूर्ण हाम्रो टिमलाई पनि सम्झिएर एकदमै हौसला प्रदान गरेर कार्यक्रमबाट बिदा माग्नु भएको छ। धेरै धेरै धन्यवाद, तपाईँहरूको यो माया साथको लागि एकदमै आभारी छौँ। तपाईँहरू पनि आउनुहोला र कमेन्ट पनि गर्नुहोला, फेसबुक पेजमा कमेन्ट गर्नुहोला, रिप्लाई दिने एकदमै प्रयास गरिरहनेछौँ। हिजोको दिनमा पनि दिएका थियौँ, आज पनि एकदमै तपाईँहरूको कमेन्टलाई मध्यनजर गरेर हामीले रिप्लाई दिने कोसिस गर्नेछौँ। धमाधम फेसबुकमा पनि कमेन्ट गर्नुहोला, फोन गर्ने साथीहरूले फोन गर्नुहोला, कमेन्ट गर्ने साथीहरूले कमेन्ट गर्नुहोला, सबै जताबाट आए पनि हाम्रो सङ्गीतमालालाई चाहिँ तपाईँहरूले मनोरञ्जन दिनुहोला, हामीले तपाईँलाई दिने प्रयास गर्नेछौँ। 0144-99-962 लाइनमा कोही आइसक्नु भएको छ अरे, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार प्रतिमा दी। हजुर नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ? रविजी कालीमाटीबाट, होइन? आज तपाईँ किर्तिपुर हुनुहुन्न कि कालीमाटी हुनुहुन्न? किर्तिपुरमै छु, किर्तिपुरमा हुनुहुन्छ है।
त्यही त अब त किर्तिपुरमा भन्दा पनि हुन्छ, हामीले चिनिसक्यौँ नि त तपाईँलाई। कहिले किर्तिपुर कहिले कालीमाटी एकदमै। अनि बुधबार श्रृङ्खलामा छौँ, के गर्नुहुन्छ आज? आज असोज ए असोजको गति शुभकामना दिन चाहन्छु हजुरलाई। हजुर आज एक गते, एक गते आज असोजको गति हेर्नु चाहन्छु। हो त नि, एक गते के भन्न चाहनुहुन्छ? शुभकामना दिन चाहन्छु भनेको। के को शुभकामना दिने त? असार एक गतेको? असार एक गते। अनि केही पनि गर्नुहुन्न? बोल्नी मात्रै आज त झन् तपाईँहरूकै दिन हो नि त, मन लागेको गीत कविता जे पनि भन्न पाइन्छ। आज कविता भन्नाले आज यो के भाइ फोन गर्न लाग्यो कि सब बिर्सिन्छ आज के भा यसपालि किन त्यस्तो भा? फोन गरेपछि त मजाले कन्फिडेन्स भएर हामीसँग तपाईँहरू तपाईँभित्र भएको कलालाई प्रस्तुत गर्नुपर्छ नि त। नर्भस भइदिने, नर्भस हुनु हुँदैन। अनि अब बज्ने गीत मार्फत सम्झिनु त्यस भए साथीलाई, सबैलाई रविजी भनेर चिन्नुहुने नचिन्नुहुने सम्पूर्णलाई बिदा हुँ। नमस्कार, रविजी आउनु भएको थियो किर्तिपुरबाट। आज त म केही नगर्ने भनेर आफ्नो कुराहरू व्यक्त गरेर गइसक्नु भएको छ। तपाईँहरू पनि 01-44-99-962 को लाइन भएर आउँदै गर्नुहोला। अहिलेलाई पनि यो रमाइलो भाका तपाईँहरू माझ राख्छौँ, स्वीकार्नुहोस्। आहा, बर्खा लाग्यो झ्याउकिरी करायो मायालुलाई भेट्ने भनेको त आहा बर्खा पनि लागिसक्यो। यो गीत आज हामी सङ्गीतमालामा गुनगुनाइरहेका छौँ, तपाईँहरू माझ राखिरहेका छौँ, किनकि बर्खा एकदमै सुरु भइसकेको छ, बालीको समय पनि एकदमै सुरु भइसकेको छ। राम्रोसँग काम गर्नुहोला भन्न चाहन्छु। कोही हुनुहुन्छ यति बेला कार्यक्रम सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। नमस्कार, हेलो, नमस्कार। हजुर नमस्कार। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, टेलिभिजनको अलिकति परपट्टि गएर हामीसँग कुराकानी गर्नुहोला है। दर्किलो जिल्ला मारमा गाउँ चौर नम्बर 5 जुन्नी गाउँदेखि। तपाईँ टेलिभिजनको अलिकति परपट्टि गरेर कुराकानी गर्नु त, तपाईँको आवाज नै आएन। हेलो, हजुर, एकछिनलाई टेलिभिजन बन्द गरिदिनु, हामीसँग कुराकानी गरेपछि खोलेर हेर्नु है। हस्, तपाईँको हाम्रो त्यो गर्दा के हुन्छ भने हाम्रो टेलिभिजनमा अलिकति पछाडि जान्छ क्या हाम्रो आवाज, बिस्तारै, त्यही भएर सुन्न सकिँदैन। कहाँबाट बोल्नुभयो? तपाईँको भोइस नै क्लियर आएन। नेम के भन्नुभयो? नेम भनिदिनु त। दशरथ महत भन्दा विकासगत महर्जन दशरथ महत भन्दा लीलाजी, म त केही पनि सुनिनँ उहाँको आवाज। दर्शक महता, हजुर, ए अनि कहाँबाट भन्नुभयो फेरि भनिदिनु है, म त केही नबुझेको। ल ठिकै छ, जहाँबाट आए पनि आज बुधबार श्रृङ्खलामा छ, के गर्नु चाहनुहुन्छ? अनि आज सोम के अरे बुधबार श्रृङ्खलामा तपाईँहरूलाई मन लागेको कुराहरू गर्न सकिन्छ, गीत कविता के आउँछ? गीत गाउन आउँछ? हुन्छ हुन्छ, सुरु गर्नु है। ल जसको कारण रोकी छु मान्धेराई, रोकी छु मान्धेराई, फेरि किन उसकै याद छ धेराई, एउटा चिठी लेख्न मनमा छ जुन मायाले धर धरी रुवायो, मायालाई देख्न मनमा छ रोकी छु म धेरै, रोकी छु म धेरै, फेरि किन उसकै याद छ धेरै, एउटा चिठी लेख्न मनमा छ जुन मायाले धर धरी
आहा, एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुहायो उही मायालाई देख्न मन लाग्छ। धेरै धेरै धन्यवाद तपाईँको यो प्रस्तुतिको लागि। त्यसै गरी अब बज्ने गीत मार्फत कुकलाई सम्झिने धन्यवाद। अनि मलाई जस्तो म हटा भनेर चिन्न चिन्न नचिन्ने हुने सब सम्पूर्णलाई सम्झिँदा हजुरबाट बिदा हुन्छ। हुन्छ, बिदा हुन्छ, नमस्कार। मिठो प्रस्तुति दिएर कार्यक्रमबाट विदा भइसक्नु भएको छ। तपाईँहरू पनि आउनुहोला 01-44-89-962 लाइन भएर आउँदै गर्नुहोला। त्योभन्दा अगाडि मैले थोरै कमेन्टहरू पढ्नेछु फेसबुकलाई मार्फत आएका कमेन्टहरू। अनुरागजीले पनि हेर्दै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अम्बिका छेत्री अधिकारी, आज कमल सर कता हराउनु भयो भन्नुभएको छ, म आफ्नै व्यस्तताको कारण उपस्थित हुनु भएन। अनि त्यसै गरी माया गुरुङले पनि असार लाग्यो जस्तो लाग्यो नि हजुर, खेत रोपाईको झलक आयो गीत सुनेर भन्नुभएको छ, हो नि हामीलाई पनि त्यही झलक लाग्यो। धेरै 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 धन्यवाद। त्यसै गरी मोहन लामा पनि हुनुहुन्छ। अरू कमेन्टहरू पढ्नेछु, पक्कै पनि तपाईँहरूले कमेन्ट गर्दै गर्नुहोला। त्योभन्दा अगाडि कार्यक्रममा कोही आइसक्नु भएको छ, उहाँलाई स्वागत गरिहालौँ। नमस्कार। नमस्कार दिदी। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? म शुक्लाबाट 12 देखि बसन्त भट्ट। बसन्त भट्ट 12 देखि। हेलो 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 बसन्तजी, के छ हाल खबर? ठिक छ, त्यता कस्तो छ? हाम्रो पनि एकदमै ठिक छ। के गर्नुहुन्छ? विद्यालयमा पढ्नुहुन्छ। कति क्लासमा पढ्नुहुन्छ? सातमा। आठमा। अनि हामीलाई हेर्नुहुन्छ सङ्गीतमाला है? फोन लाग्दैन। अनि आज स्कुल जानु भएन? आगो लाग्यो। के भएर आगो लाग्यो? ए, आज लाग्यो फोन भन्नुभएको, म त स्कुल किन जानु भने आगो लाग्यो सुनिरहेको। ए, अनि आज स्कुल जानु भएन भने के? मैले अहिले यता शुक्लाबाट 12मा गर्मी धेरै बढेको छ, त्यसैले बिदा गरेको छ। ए, बिदा गरेर नजानु भएको है? अनि बसन्तजी, आज सानो फुच्चे मान्छे आउनु भएको छ कार्यक्रममा, होइन त? अनि के गर्न आउँछ तपाईँलाई? म गजल गाउँछु। के गर्न आउँछ रे? गजल गजल आउँछ। ल, सुरु गर्नु, हामीले सुन्छौँ तपाईँको गजल। लेख्छु म मेरो कलम आफ्नै शब्द र भावमा, तर लेख्दिन म मेरो कलम कसैको कटाक्ष र दबाबमा। तिमीलाई दुखी हुँदा म हाँसुला कसरी, मुटुको धड्कन छुट्टै भए बाचुला कसरी। यति नै हो। अनि कति रमाइलो लाग्यो तपाईँ आउनुभयो आज, होइन त? अर्को हप्ता पनि आउनुहोला, स्कुल नहुँदा एकदमै हामीलाई फोन गर्नुहोला। फोन लाग्छ 1-2 बजेसम्म, तपाईँले फोन ट्राई त गरिहाल्नुपर्छ नि। सबै साथीहरूले फोन गर्नुहुन्छ, व्यस्त त भन्छ, तर फोन लाग्छ, फोन गर्दै राख्नुहोला। खुसी लाग्यो एकदमै। अब बज्ने गीत मार्फत कुकुरलाई सम्झिनुहुन्छ। मलाई बसन्त भनेर चिन्ने र मेरो बुबा आमा र स्टुडियोका सम्पूर्ण साथीभाइहरूलाई हस्। धन्यवाद बसन्तजी, बिदा माग्छौँ है। नमस्कार है। हजुर हस्। बसन्तजी आउनु भएको थियो, आफूलाई एकदमै राम्रो कविता भनेर कार्यक्रम विदा मागिसक्नु भएको छ। एकदमै राम्रो कला रहेछ उहाँको, उहाँको कलाको एकदमै हामी सम्मान ज्ञापन पनि गर्न चाहन्छौँ र सफलताको शुभकामना। अब भने यो रमाइलो भाका तपाईँहरू माझ राख्छौँ, सुकार्नुहोला। सम्बन्ध हो छुटेको सहन्छ, बिछोडकै पिरमा हुन्छ। सम्बन्ध हो छुटेको सहन्छ, बिछोडकै पिरमा हुन्छ। मर्छ कहाँ रहन्छ घाँटी जब चोटको तिरमा हुन्छ। फुल हौ फक्रिएकी टिप्नेहरूको कमी नहोला, फुल हौ फक्रिएको टिप्नेहरूको पनि कमी नहोला। नभुल्नु ओइलाएपछि न मन्दिर न शिरमा हुन्छ, नभुल्नु ओइलाइसकेपछि न मन्दिर न शिरमा हुन्छ। मिठो सुगन्ध छर्छु भन्ने केवल कल्पना न हो, मिठो सुगन्ध छर्छु भन्ने केवल कल्पना न हो। फुलेको फुल जब अप्ठ्यारो भिरमा हुन्छ। सँगै जिउने सँगै मर्ने त बाचा मात्रै हो, सँगै जिउने सँगै मर्ने त बाचा मात्र हो। भरिएसी बैँस उसको हो जसको तकदिरमा हुन्छ, भरिएसी बैँस
उसको हो जसको तकदिरमा हुन्छ। आहा, धेरै धेरै धन्यवाद। यो अहिले चाहिँ मैले पढिरहेको गजल कविता भनौँ या गजल भनौँ, प्रेम खनाल भाइको शब्दमा रहेको गजल हो, कविता हो। उहाँलाई एकदमै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। तपाईँ आज तपाईँको गजल हामीले सङ्गीतमालामा बजाउन पायौँ, अझ तपाईँलाई यहीँ ल्याएर नै बजाउने जमर्क मिलोस् भन्न चाहन्छु। र तपाईँलाई एकदमै बधाई दिँदै कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? नारायणी गोधार बुटोलबाट आउनुभयो दिदी। नमस्कार है। नमस्कार, धेरै भयो है, पहिला पहिला त भएको थियो अलि, अहिले अलि ग्याप भयो होइन त? हजुर, अहिले अलि अलिकति ग्याप भयो क्या आउन। अनि के गर्दै हुनुहुन्छ बुटोलमा? यही गरी छैन, यही खाना खाएर पोल्दै थिएँ, त्यहाँ यसो लाउन पर्यो भनेको त बिजी भइरहेको छ, त्यहाँ कस्टमरको त लाइहाल्यो नि। अनि गर्मी के छ दिदी, कतिको छ त? हजुर गर्मी कतिको छ त? अनि शीत चाहिँ न मधुरो आ के अरे, गर्मी कतिको छ भनेर भने मैले कुरा गर्नु न, अन्त पानी आइरहेछ यहाँ त, गर्मी गर्दा कहाँ जाँदा के गरी गराएको हो भने छ होइन, बुटोलतिर त पानी पर्नै नसक्ने, पानी पर्नै सके होइन, पटाउँदै गर्छ गर्छ, त्यही त नि, त्यही त नि, पहाडतिर अनि यता हाम्रो काठमाडौँतिर साह्रै पानी परिरहेछ, हिजो पनि पर्यो, बिहान पनि फिर परिरहेको थियो, अहिले चाहिँ त्यही त नि। अनि कतिखेर अब बोला पानी आउँदैन नि, हो नि एकैचोटि आउँछ, आएन भने आएन भने आउँदैन, आयो भने कता कता बगाउनु छ, त्यही त नि। अनि बुधबार बिगार्न नै कहिले अब नआएपछि आउँदै आउँदैन, आएपछि हो त नि। अनि आज बुधबार श्रृङ्खलामा छौ, के गर्ने? गीत गाउने हो आज त होइन त, सुरु गर्नु। भेटु नै गाह्रो भो, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले डरी आयो, उही मायालाई देख्न मन लाग्छ, बल्झियो फेरि नि, बल्झियो फेरि नि, जुन मायाले दादाहरू आयो, उही मायालाई देख्न मन लाग्छ, जुन मायाले दादाहरू आयो, उही मायालाई देख्न मन लाग्छ, जुन मायाले दादाहरू आयो, धेरै धेरै धन्यवाद। एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रो, उही मायालाई देख्न मन लाग्छ, आइहालौ नि यति आएपछि कति आउने त। अनि अब बज्ने गीत मार्फत सम्झिनु साथीहरूलाई। हजुर कमल सरगम, कमल सरगम सरलाई भन्नुभयो र मान्छे त सम्झन्छु, नाम बिर्सेँ मैले त, कसको नाम लिन खोज्नु भा? हजुर कसको नाम लिन खोज्नु भएको? सानो फुच्चेले गाएको थियो है, सुप्रिङ मल्ल, ए हजुर, तिमी त्यहाँ अर्को दिन बहिनी तिमी भएर तिमीलाई, हजुर पूजा देवकोटा, त्यसै गरी सुप्रिम मल्ल, अनि सबैलाई हजुरलाई धन्यवाद, त्यहाँ आज ऊ आउनु भयो रहेछ नि त, के अरे कमल सर, कमल सर आउनु भयो रहेछ, उहाँलाई मेरा घर परिवारलाई, ससुरा बुवा हुनुहुन्छ, सबै जेठा जेठानी सबलाई, मेरा माइती परिवारलाई,
तेरो आमा बदा बदी भाइ भाइ सबलाई हुन्छ भन्दै छुट्टी म यति मेरा मेरो छोरो अस्ट्रेलिया छ छोरालाई छोरालाई काठमाडौँ छ मेरो श्रीमानलाई यति भन्दै बिदा हुन्छु नमस्कार नमस्कार हस् त नमस्कार नारायणी गोदार आउनु भएको थियो बुटोलबाट अति नै मिठो गीत गाएर बिदा मागिसक्नु भएको छ तपाईँहरू पनि कार्यक्रममा धमाधम सम्पर्क गर्नुहोला 01 44 89 962 त्यसो गरी भाइबर नम्बर 98 08 80 392 लाइन भएर आउनुहोला यस कार्यक्रमलाई प्रायोजन गर्ने वान्टेड सेभिङ एन्ड क्रेडिट प्राइभेट लिमिट कोअपरेटिभ प्राइभेट लिमिटेड माखालबारी काठमाडौँलाई धेरै धेरै धन्यवाद त्यसै गरी इसा फाउन्डेसन नेपाल इन्द्र थापा सबि थापालाई पनि मुरीमुरी सम्झना प्रकट गर्न चाहन्छौँ भन्दै अब कोही मित्र आइसक्नु भएको छ कार्यक्रममा उहाँलाई स्वागत गरिहालौँ नमस्कार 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 कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर म दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 1 बोल्दैछु दैलेखबाट को आउनुभयो म महाराम थापा महाराम थापा महाराम थापा हजुर महा माना के भन्नुभयो महाराम थापा माना राम थापा नयाँ राम थापा हजुर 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 ए नयाँ राम थापा कस्तो नयाँ नाम पनि नयाँ तपाईँको त नामै पनि नयाँ होइन त हजुर अब यो महिना पनि नयाँ म मेरो नाम पनि नयाँ हजुर हजुर अनि आज बुधबार श्रृङ्खलामा छ के छ दैलेखतिरको हालखबर सोधौँ पहिला होइन त दैलेखमा म अब आज यो सङ्गीतमालामा अरूभन्दा एउटा शुभकामना यसका बुधबारको कार्यक्रमलाई शुभकामना दिन चाहन्छु धन्यवाद किन भन्दा यो कार्यक्रम बहुत नै रोचक छ रमणीय छ सबैको मनचित्त बुझाएको छ हजुर हजुर त्यसैले गर्दा म यो दैलेखको पञ्चकोशीको तर्फबाट यस कार्यक्रमलाई शुभकामना दिन चाहन्छु र अब यो कार्यक्रमले अनि ईश्वरलाई पुकारेर सबै कृषकहरू अब यो असारे खेतीको सिजनमा कुनै धान मकै केही बिउ पनि राख्न नसकेर सुरुवात गर्न सकेका छैनन् त्यसैले गर्दा यो बुधबारे कार्यक्रममा सङ्गीतमालाबाट एउटा ईश्वरलाई पुकारेर आज साँझै नै पानी पर्ने भएर किसानहरूलाई खुसी पार्नुभयो भने अनि यहाँहरूको कार्यक्रम पनि खुसी रहनेछ भन्ने एउटा म शुभकामनाको लागि मैले धेरै सम्पर्क गर्न खोजेँ बल्ल बल्ल लाइन मिल्यो अनि एकदमै हाम्रो तर्फबाट छिटै पानी परोस् तपाईँहरूको बाली लाउन एकदमै सहज होस् होइन धेरै पानी भन्दा पनि ठिक्क पानी बालीलाई जति चाहिन्छ त्यति पानी परेर तपाईँहरूको बाली लगाएर उब्जाएर तपाईँहरूले खाएको तपाईँहरू एकदमै हाँसी खुसी भएको देख्न चाहन्छौँ सङ्गीतमाला परिवारले एकदमै तपाईँहरूलाई एकदमै हाम्रो तर्फबाट ईश्वरलाई पनि हामीले कल्याण गर्नेछौँ भन्न चाहन्छौँ ईश्वरलाई एकदम प्रार्थना गरेर उहाँले कल्याण गर्नुहुनेछ एकदमै अनि चाहिँ अब मेरो शुभचिन्तक मेरो नाता सबैलाई यो हेरिराखेका मानिसहरूलाई म शुभकामना दिन चाहन्छु यसै चाहिँ सङ्गीतमाला बुधबार कार्यक्रमबाट म दिन चाहन्छु र अनि यो हाम्रो यो कार्यक्रम काठमाडौँ कुन ठाउँमा छ हजुर कहिले चाहिँ हामीले प्रत्यक्ष भेट्न सक्यौँ भने हजुर हुन्छ भेट्न आउनु होला हाम्रो प्राइम टाइम टेलिभिजन कात्तेनी चोक मिड बानेश्वरमा छ मिड बानेश्वर बानेश्वर आएपछि हामीलाई कल गर्नु होला है मिड बानेश्वर मध्यम बानेश्वर हजुर ल आजलाई छुट्ट्यौँ तपाईँहरू एकदमै धेरै आभारी छौँ तपाईँहरूको एकदम बाली लाएर उब्जेर खान पुग्योस् एकदमै शुभकामना अहिले छुट्ट्यौँ नमस्कार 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 दैलेखबाट आउनु भएको थियो नयाँ रामजी आउनु भएको थियो उहाँको बालीमा पानी नआएर बाली पनि लगाउन पाएन बिउ पनि धानको बिउ पनि राख्न पाएनौँ के भन्नुभएको थियो बिचरा पानी छिट्टै परोस् भगवान्प्रति एकदमै हामीले प्रार्थना पनि हाम्रो सङ्गीतमाला परिवार गर्नेछौँ तपाईँहरू पनि आउनुहोला अब हामी लगभग अन्तिमतिर पनि आइसकेका छौँ कोही मित्रसँग बोल्न त मिल्छ होला है दिदी
एउटा रमाइलो भाका पछि पुनः आउनेछौँ। रमाइलो भाका पनि कार्यक्रममा राखिसकेका छौँ। तपाईँहरू सामु छु, तपाईँहरूको मनोरञ्जनको लागि उपस्थित भएकी छु भन्दै गर्दा आजको कार्यक्रमबाट बिदा माग्ने बेला पनि हुन लागिसकेको छ। एउटा साथीसँग सकेसम्म कुराकानी गर्ने प्रयास गर्नेछौँ। कार्यक्रममा सम्पर्क गर्नुहोला, 01-44-99-962 लाइन भएर आउनुहोला। म तपाईँहरू सामु नै छु। थोरै कमेन्टहरू पढौँ त, लिलाजी कोही टेलिफोनमा हुनुहुन्न है, पढौँ है, थोरै कमेन्टहरू पढौँ। राणा धामीले पनि हामीलाई हेर्दै हुनुहुन्छ, कल गरेको राम्रो कल लागेन भन्नुभएको छ, कहिले लाग्छ कहिले लाग्दैन यस्तै हो। अनि सिन्धुपाल्चोकदेखि हेर्दैछु भन्नुभएको छ विनोदजीले, धन्यवाद। त्यसै गरी सानो पुनले पनि नमस्कार, म हेर्दैछु, आज पनि फोन लागेन, किन होला भाइ बरुमा भन्नुभएको छ। तपाईँले हानेर नै फोन लाग्नुहोला, तर विश्राममा नहान्नु होला, हामीले विश्राममा रिसिभ गर्दैनौँ, ठ्याक्क विश्राम स्टार्ट भएको थियो होला तपाईँले फोन गर्दा। त्यसै गरी प्रेम खनालले दिदी म क्लास 11 जोक गर्नुभएछ, धेरै धेरै धन्यवाद। कृष्ण प्रसाद नेउपानेले पनि म पनि सदा जस्तै न्यू दिल्लीबाट घर अर्घाखाँची भन्नुभएको छ। अम्बिका छेत्रीजीले पनि हेर्दै हुनुहुन्छ, त्यसै गरी पूजाजीले पनि हेर्दै हुनुहुन्छ, मोहन लामा अनि माया गुरुङ सम्पूर्णलाई धन्यवाद दिँदै कोही टेलिफोन चाहिँ सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। हेलो हेलो नमस्कार हेलो हजुर नमस्कार नमस्कार कहाँदेखि को बोल्दै हुनुहुन्छ? हेलो तपाईँले हाम्रो टेलिभिजन एकछिन बन्द गरिदिनु त। टेलिभिजन बन्द गरेर मात्र हामीसँग कुराकानी गर्नु है। हेलो नमस्कार। ए हो, एकछिनको लागि टेलिभिजन बन्द गरेर कहिले पनि फोन गर्दा आज पनि जानकारी गराइहाल्छु होइन, हामीलाई फोन गर्दा तपाईँहरूले एकदमै टेलिभिजन चाहिँ बन्द नै गर्नुपर्छ कि तपाईँहरूको टेलिभिजनको भोल्युम चाहिँ जिरोमा नै राख्नुपर्ने हुन्छ, किनकि तपाईँहरू हाम्रो आवाज चाहिँ तपाईँहरू मार्फत एकदमै ढिलो जान्छ। त्यसैले फोनमा कुराकानी गर्दा टेलिभिजनको अलिकति परपट्टि गरेर गरिदिनु होला कि टेलिभिजन एकछिनको लागि बन्द गरेर गरिदिनु होला भन्न चाहन्छु। अँ अब त कार्यक्रमको अन्तिममा आइसकेको छु, कोही मित्र एउटा साथीसँग कुराकानी गर्न मिल्छ कि भन्ने थियो तर पनि मिल्दैन मिल्दैन भन्नुभएको छ लिलाजीले। यतिन्जरी मलाई एमसिआरबाट साथ दिनुभयो लिलाजी, रिक्सनजीको टिमलाई धेरै धेरै धन्यवाद, क्यामरामा अनिल दाई, त्यसै गरी निशानजीको टिमलाई धेरै धेरै धन्यवाद। यस कार्यक्रमलाई प्रायोजन गर्ने वान्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड माखालबारी काठमाडौँ तिलक बहादुर श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी सह प्रायोजनमा साथ दिनुहुने इसा फाउन्डेसन नेपाल इन्द्र थापा सबि थापालाई पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्दै आजको बसाइबाट भोलिको बसाइसम्म म पनि बिदा माग्ने बेला भइसक्यो। आजलाई बिदा माग्छु, हौस् त नमस्कार, जय गीत जय सङ्गीत।